नमस्कार दर्शकवृन्द, मिथिला नेपाल टेलिभिजनको मिथिला दर्पणमा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, साहित्य, दर्शन, कला, संस्कृति, परम्पराका विषयमा विशेष छलफल गरिने कार्यक्रम मिथिला दर्पणमा आज हामी विशेष श्रृङ्खला साथ उपस्थित भएका छौँ र हामीसँग विशेष अतिथि पाल्नु भएको छ। नेपालको राजनीति हेर्दा विचित्र लाग्छ। आफैमा एउटा हास्य व्यङ्ग्य रहेको राजनीतिक क्षेत्र र हास्य व्यङ्ग्यकारहरूका लागि उर्वर क्षेत्र, जताततै निराशाजनक अवस्था विद्यमान छ। सुशासनका कुरा गरिन्छ, कुशासन छ। स्थितिका कुरा गरिन्छ, व्यथिति छ। यस्तै अवस्थाबाट हामी गुज्रिरहेका छौँ। कोभिड-19 कारण जनताहरू एउटा सन्तासमा हुनुहुन्छ। कोरोना कहरले जनजीवन अस्तव्यस्त छ। यो परिप्रेक्ष्यमा साहित्यको एउटा विधा हास्य व्यङ्ग्यलाई आज हामीले मिथिला दर्पणमा चर्चाको विषय बनाएका छौँ। आज बढी प्रस्तुति, कम छलफल हुनेछ र आज हामीले विशेष अतिथिलाई स्टुडियोमा आमन्त्रण गरेका छौँ। उहाँ हुनुहुन्छ लक्ष्मण घामनाङ्गे। नामै काफी छ, सिस्नुपानी नेपालका अध्यक्ष। म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। हामी अत्यन्त कम कुरा, प्रस्तुति बढी गर्ने हिसाबबाट आज उपस्थित भएका छौँ। ठिक छ एकदम। यहाँको नाम नै काफी छ। धेरै दर्शकहरू आतुर हुनुहुन्छ यहाँका रचनाहरू सुन्नका लागि। धेरै घरमै हुनुहुन्छ कोरोनाका कारण। अब केही इन्फर्मेसन पनि हामीले दिनु पर्यो होइन। सिस्नुपानी, हामी बच्चामा होमवर्क गरेन भने सरहरूले तँलाई सिस्नुपानी लाउने भन्नुहुन्थ्यो। अनि यो सिस्नुपानीको अवधारणा यहाँहरूले कसरी ल्याउनु भयो? यो चाहिँ 2055 सालको कुरा। अब भनेपछि अहिले त धेरै वर्ष भयो। 55 भनेपछि 22-23 वर्ष अगाडि भनेपछि म अहिले त यतिको ठिटै छु भने त्यो बेला त अझ ठिटै नै थिएँ होइन। हामी जस्तै ठिटाहरू भेला भएर हास्य व्यङ्ग्यमा लागिरहेका, लेखिरहेका साथीभाइहरूको चाहिँ छुट्टै आफ्ना हिसाबले लेखिरहेको बेलामा अलिकति सङ्गठित भएर एकै ठाउँ भएर हास्य व्यङ्ग्य साहित्यको प्रवर्धनका लागि, यसको स्तरलाई माथि उठाउनका लागि चाहिँ केही काम गरौँ न। यो हास्य व्यङ्ग्य साहित्यमा अलिकति नेपालमा धेरै एउटा खाडल जस्तो भयो, ग्याप जस्तो भयो होइन। यो भैरव बरियालहरूको युगभन्दा पछि लामो समय अलिकति हास्य व्यङ्ग्यमा चाहिँ एक किसिमको रिक्तता आयो। यसलाई चाहिँ अलिकति केही गरौँ न हामी मिलेर भन्ने हिसाबले कुराकानी हुँदाखेरि हामी केही युवा, हास्य व्यङ्ग्यमा लागेका युवाहरू भेला भयौँ। जस्तो कि मैले केही नामहरू लिनु नै पर्ने हुन्छ। जस्तो कि चट्याङ मास्टर, अर्जुन पराजुली, धीरेन्द्र प्रेमसी, टङ्का आचार्य, देवी घिमिरे, थरेन्द्र बराल, माणिक रत्न साक्य लगायत। अब मैले कतिजनाको नाउँ बिर्सेँ भने त्यसको लागि म क्षमा प्रार्थी छु। हामी चाहिँ भेला भएर निकै पटक छलफल गऱ्यौँ, धेरै पटक बस्यौँ, छलफल गऱ्यौँ। अब कसरी गर्ने भन्दा ल सबभन्दा पहिला त एउटा संस्था जन्माउँ भन्ने हिसाबले कुराकानी हुँदाखेरि यो बुढी पुराण प्रकाशन, हाम्रो अर्जुन पराजुलीजीको चाहिँ बुढी पुराण प्रकाशनको एउटा सानो कोठामा भेला भएर छलफल गर्ने क्रममा दोस्रो तेस्रो पटकको मिटिङमा चाहिँ यो नाम अचानक एकजना साथीले चाहिँ सिस्नुपानीको कुरो ल्याउनु भयो। हाम्रो देवी घिमिरे भन्ने साथी हुनुहुन्छ, पहाडतिरको साथी। अब सायद सिस्नुपानी भोग्नु पनि भएको थियो होला, पेसामा आबद्ध हो घिमिरे। सायद उहाँले चाहिँ सिस्नुपानी भोग्नु पनि भएको थियो होला। उहाँलाई भेट्ट त्यो नाम आयो। त्यो नाम आएपछि हामी एकदम खुसी भएर यो सिस्नुपानी नेपाल भन्ने एउटा संस्था गठन गऱ्यौँ। कस्तो भने अब परम्परागत रूपमा चलिरहेका अनेक किसिमका संस्थाहरू छँदैछन्। त्यस्तै नाउँ, सामान्य नाउँ किन राख्नु, अलिक बेग्लै नाउँ राखौँ न भन्ने हिसाबले हामीहरूले लामो चिन्तन मन्थन गर्दाखेरि यसरी त्यो नाम आएर चाहिँ हामीले यो 2055 साल वैशाख 19 गते त्यो दिन चाहिँ प्रसिद्ध हास्य व्यङ्ग्यकार श्याम गोतामे बित्नु भएको दिन थियो। हामी चाहिँ आर्यघाट गएर उहाँको अन्तिम दाह संस्कारमा चाहिँ सहभागी भएर फर्केर आएपछि बसेको मिटिङमा चाहिँ यसरी यो सिस्नुपानी नेपालको नाम जन्मेको, यसरी जन्माइयो। अब सिस्नुपानी नेपाल जन्मनुभन्दा अगाडि
अब यहाँहरूका कलमहरूले हातहरूले धेरै चाहिँ व्यङ्ग्यात्मक कविताहरू अथवा व्यङ्ग्य क्षेत्रका सिर्जनाहरू हजुर सिर्जना त भएका थिए। भएकै थिए। अब सरले चाहिँ नि सरको सम्झनामा आफूले पहिलो चाहिँ नि हास्य व्यङ्ग्य लेखेर प्रस्तुत गरेको हजुर त्यो कुनै सम्झना छ अथवा यहाँ हाम्रो सङ्ग्रह छ भने त्यो हाम्रो दर्शकहरूलाई सुनाउन। हजुर पहिलो अब म काठमाडौँमा 2040 सालतिर आएँ होइन। अब पञ्चायती व्यवस्थाकै समयमै त्यो बेलै पनि त्योभन्दा अगाडिदेखि पनि म अलिकति हास्य व्यङ्ग्यहरू त लेख्न नै गर्थेँ। स्कुलकै तहमा पनि अलिअलि सिक्दै थिएँ। त्यस्तै बेलामै काठमाडौँ आयो। काठमाडौँ आएपछि चाहिँ अलि अब सिस्नुबानीको कुरो मैले अघि गरेँ। त्योभन्दा अगाडि असङ्गठित रूपमा आफ्नो आफ्नो हिसाबले हामी लेखिरहेकै थियौँ। त्यस्तै बेलामा लेखेको मध्येको एउटा कविता म तपाईँलाई सुनाउँछु। सुरुको कविता सिक्दै गरेका बेलाको कविता तपाईँले प्रसङ्ग ल्याउनुभयो, मलाई खुसी लाग्यो। धेरैजसो चाहिँ अब एकदम चर्का कविता, अहिलेका नयाँ कविता, परिष्कृत कविताहरू सुनाउने गरिन्छ धेरैजसो होइन। तर यो तपाईँको माग पनि मलाई मन पर्यो। म एउटा कविता सुनाउँछु। सानलाई क्या भाग्यमानी, त्यो बेला लेखेको कविता, धेरै पुरानो कविता। सानलाई क्या भाग्यमानी, सानलाई पो क्या भाग्यमानी, राजधानी पसेको पहिलो दिनमै गाडी चढ्दा सिट पाए, पानी आउने धारामा डेरा जमाए, पानी आउने घरमा डेरा जमाए, चिनी दोकानेसँग पनि चिन्जान रहेछ, मट्टीतेलमा लाइन पनि लाग्नु नपर्ने भएछ, दुध विक्रेतासँग पनि साइनो लगाए, उनलाई त्यो बेला न कर्फ्यूले छोयो न नाकाबन्दीले केही नाप्यो, उनी काङ्ग्रेसको कार्यकर्ता त्यतै कमाए, उनी कम्युनिस्टका पनि हर्ताकर्ता त्यतै जमाए, हेर्दा हेर्दै साललाई कहाँबाट कहाँ पुगे, बिहे भएको 3 महिनामा छोरो जन्मियो, 6 महिनामा घडेरी, 9 महिनामा घर बन्यो, म फिल्म हेरे जस्तो हेरै भएँ, ग्यास्ट्रिकले भेट्टायो छेरै भएँ, आफ्ना त ससुराली दाइना पनि भएनन्, मित मामा मन्त्री पनि बनेनन्, यता डेरा सर्यो उता डेरा सर्यो, भागमा मात्र काँचो केरा पर्यो, साललाई पो क्या भाग्यमानी, साललाई पो क्या भाग्यमानी, एकै दिन राजधानी पसेर एक रात एउटा गन्धे होटेलको एउटै ओछ्यानमा सुतेर छुट्टिएका हामी, कहाँ यो बिचरो अम्बिका प्रसाद चिसो छिडीमा हराइरहेछ, कहाँ साललाई बारदलीमा बसेर डेरावालाहरूलाई कराइरहेछ, भाग्य होस् त साललाईको जस्तो पो होस्। सान्दाइल र अम्बिका प्रसाद दुईटा पात्र होइन, बिहे गरेको 3 महिनामै छोरो जन्मियो, कस्तो भाग्यमानी। सरल शब्द मूर्छित पराएन होइन, बडा राम्रो छ। अब लक्ष्मण सरको चाहिँ नि यो व्यङ्ग्य कविताहरू सुन्न दर्शकहरू पनि एकदमै आतुर हुन्छन्। अब यो सन्दर्भ यहाँले कस्तो चाहिँ नि यहाँको लागि उर्वर समय हो नि त, अहिलेको सामाजिक परिस्थिति परिवेश यहाँहरूको लागि युरिया मल हाले जस्तै जो हो होइन, जताततै उर्वरै उर्वर छ, तर पनि कस्तो बेला चाहिँ यो फुर्छ, कति बेला लेखिन्छ यस्ता? वास्तवमा अब यो तपाईँले भन्नुभयो अहिलेको समय उर्वर भनेर होइन, प्राय हामीले थाहा पाएदेखि यता सधैँ उर्वर नै हुँदै आएको छ होइन। त्यो उर्वरता झन् बढेको छ, घटेको छैन होइन। अब ठ्याक्कै यही यहाँको यो वातावरण, यहाँको वरिपरिको, अब पहिलो कुरो त एउटा संस्था गठन गरियो, केही अभियानहरूमा लाग्यो, त्योभन्दा पनि पहिलो कुरो एउटा लेखनमा लाग्यो, त्यसमा पनि हास्य व्यङ्ग्यमा लाग्यो होइन। पहिल्यैदेखि सुरुदेखि स्कुल पढ्दैदेखि यतैपट्टि रुचि भयो, यतैपट्टि लाग्यो। त्यो लागेपछि अब त्यसका लागि चाहिँ आवश्यक पर्ने ऊर्जा भनेको चाहिँ मेरो वरिपरिको यो वातावरणमा जतासुकै जहिलेदेखि पनि पहिलेदेखि पनि छ होइन। हाम्रा राजनीतिक दलहरूका क्रियाकलापहरू, नेताहरूका चाहिँ अनेक किसिमका कामहरू होइन, विकृतिहरू, विसङ्गतिहरू, राजनीतिक मात्रै होइन सामाजिक विकृति विसङ्गतिहरू पनि छन्, हामीसँग पनि छन्, हाम्रा साथीभाइहरूसँग छन्, समाजसँग तल्लो तहदेखि माथिल्लो तहसम्म विकृति विसङ्गतिहरू धेरै छन्। तिनै कुराहरूले चाहिँ बढी मात्रामा लेख्नलाई प्रेरित गर्छ। मैले भन्ने गर्छु यो चाहिँ मैले लेख्ने होइन, तिनीहरूले नै मलाई चाहिँ लेखाउने हुन्, विषयवस्तु तिनीहरूले दिन्छन्, खालि मैले अलिकति शब्दहरू कलाहरू मिलाउने प्रस्तुति मात्रै गर्ने हो होइन। कविता चाहिँ व्यङ्ग्य कविताहरू अब माथिदेखि तल भन्दाखेरि सडकदेखि सदनसम्म भनौँ न
होइन एक चाहिँ अब शीतल निवास सिंहदरबारदेखि लिएर तल भुइँसम्म जतासुकै छ। अनि यो अघि यहाँले वाचन गर्नुभएको कविता कति सालतिर लेख्नुभयो? यो चाहिँ यो सिस्नुपानी स्थापनाभन्दा अगाडिको भनेको 51-52 सालतिर त्यो बेला लेखेँ। त्योभन्दा अगाडि पञ्चायती व्यवस्था विद्यमान रहँदाको हजुर कुनै सङ्ग्रह छ हजुरसँग? छ तर मैले त्यो सङ्ग्रह यहाँ त बोकिनँ होइन। छ मुखाकार छ भने दर्शकलाई 2050 सालमा प्रकाशित चाहिँ 50 सालमा भएको, तर कविताहरू चाहिँ त्योभन्दा अगाडिदेखिका छन् होइन। प्रसङ्ग पुरानो होस्। मलाई ठ्याक्कै मुखाग्र त छैन, एउटा कविता मसँग छ होला पक्नु, म तपाईँलाई एउटा छ भने हजुर त्यो परिवेशलाई कसरी व्यङ्ग्य गरिँदो रहेछ भन्ने। तर त्यो पनि अलिकति सामाजिक विषयवस्तुकै कविता छ होइन। राजनीतिक विषयवस्तु चाहिँ अलिक पछिदेखि नै लेख्न थालेछु मैले। पहिला सुरुतिर म अलिकति सामाजिक विषयवस्तुमै धेरै कविताहरू लेख्थेँ। त्यो कविता चाहिँ के फुरोस् बिचरा कविजीलाई कविता भन्ने होइन। कविता अब चाहिँ हास्यव्यङ्ग्य कविता अथवा जुनसुकै पनि कविता लेख्नलाई सजिलो छैन नि होइन, पुर्याउनु पर्यो। त्यो पनि भयो। फेरि रचना भनेको त्यति बेलाको समाजको प्रतिबिम्ब हो त्यो हिसाबले हो। अनि त्यो कस्तो पनि हुँदो रहेछ भने आफूले के भोगिन्छ होइन, के भोगिन्छ, कहिले डेरामा बसिन्छ त्यसका हुन्छ, कहिले गरिबी हुन्छ त्यससँग जुधिन्छ होइन, अभावहरू हुन्छन् तीहरूसँग जुधिन्छ। अब त्यसलाई चाहिँ एउटा मार्मिक किसिमले लेख्नेहरूले त्यही अनुसारले लेख्छन्, हास्यव्यङ्ग्य लेख्नेले त्यही अनुसार लेख्छन्, अलिकति हास्यव्यङ्ग्यात्मक मरमसला दिएर लेख्ने हो होइन। सबै आफ्ना अनुभव र आफ्ना भोगाइहरू लेख्न नै हो। एउटा कविता सुनाउँछु। यो चाहिँ अगाडि लेखेको, यो चाहिँ 41-42 सालतिरै लेखेको जस्तो लाग्छ मलाई। के फुरोस् बिचरा कविजीलाई कविता। बिहान उठेर बिचरा कविजीलाई टोयलेट बाथरुम जानै पर्यो, कोठामा कुचो लाउनै पर्यो, यता तरकारी तुरिएको छ, उता नुन निख्रिएको छ, बजारसम्म जानै पर्यो, मालपुवा पनि खानै पर्यो। त्यो बेला चाहिँ बजारमा मालपुवा, तरकारी, जेरी स्वारी यस्तोको खाजा खुब खान पाइन्थ्यो, चर्चामा थियो। काठमाडौँमा त अझै बढी हो। काठमाडौँमा बजारसम्म जानै पर्यो, मालपुवा पनि खानै पर्यो, बजार जाँदा फुरेको कविता, तरकारीको भाउ सुनेरै हराउँछ, फर्किँदा जुरेको शीर्षक, कोठाको ढोकामा टाउको जुधेर तोरीका फुलमा बदलिन्छ, भात बसाल्यो तरकारी काट्यो, भात बसाल्यो तरकारी काट्यो, यसै बेला बिरालाले दुध चाट्यो, उता बिरालो धपाउन गयो, यता भात डढेर खरानी भयो, माम्री खायो, लुगा लायो, अफिसमा बल्ल 10 बजायो, उङ्दै बाँच्दै दिन बितायो। उङ्नु भनेको पनि मर्नु जस्तै लाग्छ मलाई। उङ्दै बाँच्दै दिन बितायो, बाटोभरि कविता चितायो, कोठामा आउँदा यत्र तत्र अलपत्र, जुठा भाँडा जिङ्राइरहेका, कराईको पालिस फाल्नै पर्यो, चुने स्टोभ टाल्नै पर्यो, लेख्न बस्यो हात हेऱ्यो, छि जम्मै मोसै मोसो, हात धोएर फरक्क फर्किँदा हिजो खाएको मकैको खोयाले गर्नुसम्म गर्यो, मरुन्जेल पछार्यो, घुँडाको छालै तछार्यो, एकछिन घुँडो सुमसुम्यायो, आफै मनलाई थुमथुम्यायो, खाना फेरि खानै पर्यो, खाना फेरि खानै पर्यो, सूची पनि जानै पर्यो, लेख्ने सुरले पलटी कस्यो, कविता मुरो कता पस्यो पस्यो, कण्यो फुरेन, शीर्षकै पो जुरेन, टुटुरको छाम्यो, घुँडो मुसार्यो, निन्द्रा लाग्छ घुप्लुक्क सुत्यो। बिचरा कविको खल्तीले मुख बाहिरहेको बेला, चिसो छिँडीमा थप सिरेटो आइरहेको बेला, महँगीले मरुन्जेल मुङ्ग्राइरहेको बेला, बाबुको दम र आमाको अल्सरले अत्याइरहेको बेला, के फुरोस् बिचरा कविजीलाई कविता। धन्य पो फुरेछ यतिको कविता। अभावलाई यसले अत्यन्त सम्बोधन गरेको छ। यो एकदम यो चाहिँ अब हामीले भोग्दै आएको कुरा होइन। एउटा डेरामा बसेको सानो जागिर खाने, यसो एकजना दुईजना भाइ बहिनी पनि राख्नुपर्ने अवस्था, विवाह पनि नभएको जस्तो देखिन्छ त्यो अवस्था होइन हो। गाह्रै हुन्थ्यो अनि यसरी फुर्थ्यो कविता। अनि एउटा सन्दर्भ, यो व्यङ्ग्य कविता व्यङ्ग्य गर्ने हास्य व्यङ्ग्यका कार्यक्रमहरू गाई जात्रातिर बढी प्रचलित छ होइन। अनि भन्ने पनि गरिन्छ नेपालमा 365 दिनै गाई जात्रा छ होइन। गाई जात्रामा मात्रै के गाई जात्रा सुन्नु भन्ने पनि हुन्छ। तर यहाँहरूले चाहिँ सिस्नुपानी नेपालले गाई जात्रामा चाहिँ विशेष नगरेर यो देउसी भैलो कार्यक्रम राख्ने, अनि सबै देशका गण्यमान्य मान्छेहरूलाई एकै ठाउँ
बसाएर अनि बडा मिठो प्रहार गर्ने प्रचलन सुरु गर्नुभयो। यो चाहिँ अवधारणा कसरी आयो? अब अलिकति अब गाई जात्रा थोरै अलिकति जोड्छु म होइन। अब कस्तो हो भने गाई जात्रा चाहिँ खास गरी गाई जात्रामा गर्ने हास्य व्यङ्ग्य चाहिँ कलाकारहरूको हो। खास गरी पहिलेदेखि अलिकति स्टेजहरूमा कला प्रस्तुत गर्ने कलाकारहरूको उहाँहरूले गर्दै आउनुभएको कुरा हो। अहिलेसम्म पनि त्यो नै छ। खास गरी अब लेखनमा लागेका साहित्यकारहरू कविता निबन्ध आदि इत्यादि लेख्नेहरूका लागि त हास्य व्यङ्ग्य जहिले पनि अब होइन एउटा नियमित लेखनको प्रक्रिया कुरा न हो। त्यो हिसाबले हामी सधैँ नै लेख्थ्यौँ। अब सङ्गठित हिसाबले सिस्नुपानीको जन्म भएपछि चाहिँ हामीले पनि अब गाई जात्रामा सुरुमा केही पटक गाई जात्रामा पनि कार्यक्रमहरू गऱ्यौँ, साहित्यिक कार्यक्रम गोष्ठीहरू गऱ्यौँ होइन। अनि अलिक पछि चाहिँ अब कस्तो भयो भने संस्था गठन भयो। त्यसको लागि एउटा आर्थिक अवस्था पनि अलिकति बलियो हुनुपर्छ, केही टेवा हुनुपर्छ होइन। सङ्गठन बनाइसकेपछि एउटा अफिस हुन्छ, भाडा तिर्नुपर्छ। गरेपछि राम्रैसँग गरौँ, हामी यत्तिका मान्छेहरू भेला भएपछि यसलाई मर्न नदिउँ, यसलाई चाहिँ जगाउँदै लैजाउँ भन्ने हिसाबले यसको चाहिँ आर्थिक पक्षलाई चाहिँ अलिकति बलियो बनाउनका लागि हामीहरूले सुरुदेखि नै देउसीलाई चाहिँ माध्यम बनायौँ। अनि देउसी पनि अब मैले अघि भने जस्तै अब सिस्नुपानी हो, हास्य व्यङ्ग्य हो। सामान्य चाहिँ सांस्कृतिक देउसी, पुराना देउसी त खेल्ने अरू पनि साथीहरू छँदै हुनुहुन्छ, उहाँहरूले गरिराख्नु भएकै छ। हामी बेग्लै गरौँ भन्ने हिसाबले यसलाई चाहिँ सामाजिक चेतनासँग जोडेर हामीले यसलाई चाहिँ सुरुदेखि 2055 सालमा वैशाखमा स्थापना भयो। 55 सालकै असोजमा सायद असोज कार्तिकको जुन पहिलो दसैँ थियो, तिहार थियो, त्यही बेलादेखि हामीहरूले चाहिँ देउसी खेल्न थाल्यौँ। र हामीहरूले चाहिँ यसलाई हास्य व्यङ्ग्यसँगै जोडेर सामाजिक चेतना, राजनीतिक विकृति विसङ्गतिहरूको विरोध गरेर त्यो वर्षभरिका घटनाहरूलाई जोडेर अनि यसरी प्रस्तुत गर्दै ल्यायौँ। सुरुमा केही समय हामीहरूले केही विशेष व्यक्तिहरूको घरमा गएर पनि गऱ्यौँ। अलिक पछि गएर हामीहरूले सञ्चार माध्यमहरूमा गऱ्यौँ, रेडियो टेलिभिजनहरूमा गऱ्यौँ होइन। अनि अझै पछि गएर चाहिँ हामीले ती सबै छोड्दै अनि एकै ठाउँमा चाहिँ यो प्रज्ञा प्रतिष्ठानको हलमा सबै अब हामीहरूले हाम्रो व्यङ्ग्य जसले सुन्नुपर्ने हो उहाँहरूले चाहिँ सुन्नुहुन्छ कि सुन्नुहुन्न हामीलाई थाहा भएन, कसरी लिनुहुन्छ त्यो पनि थाहा भएन। अनि अब उहाँहरूलाई चाहिँ अगाडि राखेर चाहिँ सुनाउनुपर्छ भन्ने हिसाबले हामीहरूले 2070 सालदेखि यसरी चाहिँ एकै ठाउँमा ल्याएर उहाँहरूलाई सबैलाई त्यहाँ चाहिँ अब जस्तो कि हाम्रो व्यङ्ग्य सुन्नुपर्ने नेताहरू उहाँहरू, व्यङ्ग्य सुनाउने हामी, त्यो बिचमा चाहिँ दुवै पक्षका चाहिँ प्रतिक्रियाहरू सुन्ने आम दर्शक श्रोता, अनि त्यस कुरालाई चाहिँ प्रचार प्रसार गरिदिने, त्यसलाई व्यापक चाहिँ फैलाउने सञ्चारकर्मी, यो 4 थरीको उपस्थितिमा चाहिँ हामीहरूले यो कार्यक्रम गर्दै आएका र त्यसको प्रभाव पनि वास्तवमा हामीले जसरी सोचेका थियौँ त्यसरी नै भइरहेको जस्तो हामीलाई लाग्छ। अब यहाँहरूले सिस्नुपानी नेपाल भन्ने संस्था खोलिसकेपछि हजुर त्यो पहिलो कार्यक्रममा यहाँको प्रस्तुति के थियो? त्यो छ हामीसँग यहाँ सङ्ग्रह? त्यो चाहिँ मलाई त्यति याद भएन होइन। पहिलो कार्यक्रम चाहिँ हामीहरूले एउटा क्यासेट, हास्य व्यङ्ग्यका गीतहरूको क्यासेट निकालेका थियौँ र मदन कृष्ण हरिवंशहरू सहितको सहभागितामा हामीले त्यसलाई चाहिँ विमोचन गरेका थियौँ होइन। त्यो चाहिँ त्यसमा चाहिँ गीतहरू हाम्रो धेनुरे प्रेमसीले त्यसको संयोजन गर्नुभएको थियो, गाउनु भएको थियो। पहिलो कार्यक्रम त्यसरी गरेका थियौँ। त्यसरी ठ्याक्कै मलाई त्यो चाहिँ याद भएन होइन। म कुनै रचना सुनाउन सक्छु। सिस्नुपानी नेपाल स्थापना भइसकेपछि हजुर त्यसको ब्यानर मुनि बसेर यहाँले वाचन गर्नुभएको हो। त्यसरी पढेको कविता चाहिँ यो पनि सामाजिक विषयवस्तुको छ होइन। त्यो बेला चाहिँ अलिकति घरायसी पारिवारिक होइन यस्ता खालका कविता नि मैले अलिकति बढी लेखा रहेछु क्या। अब डेराका कथा, अभावका त्यो कथा। अनि यो अर्को एउटा छ रमाइलो चाहिँ एउटा नाटक कविता भने मेरो घरभित्रकै आफ्नै जहानसँगको संवादको एउटा कविता। एउटा प्रसङ्ग म जस्तो यो विधामा लाग्न चाहने धेरै भनौँ न शुभेच्छुक मान्छेहरू हुन सक्नुहुन्छ, आकाङ्क्षी मान्छेहरू हुन सक्नुहुन्छ। सरले यिनीहरूलाई शीर्षक दिने गर्नुहुन्न? यो कविताहरूलाई शीर्षक दिने गर्नुभएको छैन? होइन, छ शीर्षक छ। हजुर छ। यसको शीर्षक यसको चाहिँ नाटक कविता भन्ने छ होइन। नाटक कविता मैले अघि एउटा के फुरोस बिचरा कविजीलाई कविता भन्ने सुनाएँ। शीर्षकै त्यही हो। त्यही हो। अर्को कविताको पनि शीर्षक
छ होइन। अब यसको चाहिँ नाटक कविता हो। यो नाटक बहु विषय एकै ठाउँमा रहने र एकैपटक प्रहार गर्ने झटारो हान्ने हुँदाखेरिमा हो हुँदैन। बहु विषयहरू धेरै विषयहरू एकै ठाउँ राखेर गोजाङ गुजुङ पारेपछि कविता त्यति मजा आउँदैन। एउटा एउटा विषयमा टक्क भयो भने त्यो राम्रो हुन्छ होइन। हरेक कवितामा एउटा अलिकति फरक विषय हुनु आवश्यक हुन्छ। अब यो चाहिँ यस्तो छ, यो चाहिँ अब राजनीतिक विषयवस्तुलाई पनि सामाजिक विषयवस्तुभित्रै घुसाएर पनि त्यसरी पनि मैले कविताहरू लेखेको छु। एउटा यसो सुन्दाखेरि घरभित्रकै आफ्नै कुरा हो कि जस्तो, तर अलिकति परतिरसम्म पनि प्रहार गर्ने नाटक कविता। यसमा चाहिँ बिहान दिउँसो र बेलुकाको एउटा वातावरणको कुरा छ होइन। बिहानको एउटा, दिउँसोको एउटा, बेलुकाको एउटा, अनि आफ्नै घर परिवारको बिहान। यहाँ धारा प्रवाह फुर्दैछ कविता, एकछिन शान्त हुन ए सविता भनेपछि उनले के भनिन्? मैले भने यहाँ धारा प्रवाह फुर्दैछ कविता, एकछिन शान्त हुन ए सविता भनेर कराएपछि उनले उताबाट कराइन्। पानी प्रवाह नभएको 5 दिन भयो धारामा, जुरुक्क उठ्नुहोस् त कविजी एक इसारामा भनेपछि मैले के भने? उनले चाहिँ ढुङ्गे धाराको कुरा गरेँ नि त मैले। अनि मैले भने देश ढुङ्गे युगमै लम्पसारी रहने भयो होइन, कविता लेख्न पाइएन नि त। यसरी चाहिँ पानी बोक्न जानुपर्ने त राम्रो भएन नि कुरा। अनि उनले भनिन् ए ढुङ्गे धाराबाट पानी ओसार्नु पर्ने भयो कविजी, सपना दिउँसो देख्ने, अफिस गएर कविता लेख्ने, अहिले कि पानी बोक्ने कि नानी बोक्ने। यसरी बिहान बिहानै कुखुरो भन्दा पहिल्यै उठेर जरक्क जरक्क जर्किन्छन् सविता, अनि के लेखुन् बिचरा कविजीले कविता। अब दिउँसो कोठाकै परतिर सभासदको महल छ, ढोकाकै ओरतिर कन्टेनरको ढ्वाङ छ, कहिले माननीय टाइगर कराउँछ, कहिले कन्टेनरमा महानगर हराउँछ, अड्डामा हाकिम र लेखापाल गनाउँछन्, सडकमा नेता र व्यापारी गनाउँछन्, नाकमा महला भिरेर, महला भनेको मास्क, हिजो आज त हामी व्यापक रूपमा मास्क लगाइरहेका छौँ, सबैलाई थाहा छ। हजुर, नाकमा महला भिरेर साहसपूर्वक जेब्रा क्रस चिरेर, धुवामा छोपिँदै र निस्कँदै, धुलोमा हराउँदै र देखिँदै, भेटिएका केहीलाई जय नेपाल, कसैलाई लाल सलाम र कसैलाई नमस्कार र प्रणाम गर्दै, हाछ्यौँ गर्दै र थुक्दै, सिगान पुस्दै र खकार्दै, ढुस्स ढुस्स ग्यास्ट्रिक डकार्दै, डेरामा छिर्दा छिर्दै, भिनाजुको कपाल त फुलेछ नि भन्छे बबिता, अनि पनि फुर्छ त कुनै कविता। अब बेलुका न कतै एक कञ्चित कमायो तिम्रो कविताले, उनी भन्छन्, न कतै एक कञ्ची कमायो तिम्रो कविताले, न जग्गा जमिन एक गज जोड्यो तिम्रो गजलले, लौ हेर तिम्रा छाउरा छाउरीको गति, कि लान्छौ यिनीहरूलाई पनि तिम्रै साथी। त्यही त सधैँ साग खाएर सेरेल्याक खुवाइयो, लाल चिया पिएर ल्याक्टोजिन पियायो, फु गर्दा फुर्र उड्लान् जस्ता, घुँडाका पाङ्रा लागेर गुड्लान् जस्ता, खुट्टामा समातेर झट्टी हानौँ कि क्या हो, कुनामा पछारेर भट्टी जाउँ कि क्या हो। होइन ए बुढा, तिम्रो मानी भाँचियो कि पानी पिएरै माथ्यौ हँ, तिनीहरूलाई जन्माउने बेला तिमी कहाँ थियौ हँ? घरभित्रै देखेपछि यस्तो डरलाग्दो रमिता, के आउँछिन् बिचरा कविसँग कविता, धन्य पो फस्दैछिन् बेला बेला कविता। यो पनि कविता फुराउँदाको अप्ठ्यारोको प्रसङ्ग। यसरी कविता लेख्दै लेख्दै लिएर आएँ मैले। धेरै जसो सुरु मैले यस्तै सामाजिक पारिवारिक होइन यस्ता सामाजिक विषयवस्तुलाई छोएको भएर पनि हजुर यो श्रोताको बिचमा यहाँ अलिकति बढी लोकप्रिय हुनुभयो, किनभने जीवन जहाँ बोल्छ एकदम आकर्षण हुन्छ नि। हो, त्यो आवश्यकै पर्ने रहेछ। जस्तो कि अब हामीहरू राजनीतिक विषयवस्तुहरूमा लेख्छौँ होइन, कतिपय विषयवस्तु चाहिँ आज लेख्यो, 1 हप्तापछि त्यसको प्रसङ्ग हराइसक्छ, अथवा 2 महिनापछि 1 वर्षपछि त्यो हराइसक्छ होइन। तर सामाजिक विषयवस्तु चाहिँ सधैँ त्यो रहिरहँदो रहेछ क्या। त्यसले गर्दा सामाजिक विषयवस्तुहरू अलि हुनै हुन्छ। अनि अब यो यसरी चाहिँ समाजलाई, व्यक्तिलाई, परिवेशलाई प्रहार गर्दा अनि कहिलेकाहीँ चाहिँ कसैबाट गाली खाने, दबाव र प्रभावमा पार्न खोज्ने गरेको त्यस्तो अनुभव छ कि छैन यहाँको व्यक्तिगत जीवनमा? व्यक्तिगत जीवनमा चाहिँ त्यस्तो छैन। अब मैले चाहिँ जस्तो कि अब म पञ्चायती कालमै पनि हास्य व्यङ्ग्यहरू लेख्थेँ, पत्रिका निकाल्थेँ, खास गरी हास्य व्यङ्ग्यका पत्रिकाहरू निकाल्थेँ, सरकारी जागिर खान्थेँ। तर मैले धेरै जोगिएर गरेँ। मैले एक त नाम पनि परिवर्तन गरेँ होइन,
अनि दोस्रो कुरो लेखन मैले यसरी नै अलिकति सामाजिक विषयवस्तुहरूलाई अलिकति लेपन दिएर अलिकति अप्रत्यक्ष रूपमा लेखियो। त्यस पछाडि पनि अलिकति हामी हास्यव्यङ्ग्यमा सकेसम्म कलाहरू थपेर अलिकति अप्रत्यक्ष बनाएर लेख्ने गरेको हुनाले र अलि पछि सोझै प्रहार नै गर्दा पनि समय परिस्थिति नै त्यस्तै खालको आयो होइन। सिधै अब गाली गलौज गर्ने सम्मका कुराहरू हुन थाले समाजमा, जोसुकैलाई चाहिँ ऊ भन्ने खालका भयो। त्यो भएपछि कविताले त अब त्यस्तो ठुलो अप्ठ्यारो पार्न भएन। कहिलेकाहीँ लेखेका रचनाहरूले कविता लगायत अरू खालका रचनाहरू मैले अब झटारो स्तम्भ लामो समय लेखेँ नेपाल पत्रिकामा। त्यहाँ लेख्दै आउँदाखेरि चाहिँ कहिलेकाहीँ कोही व्यक्तित्वहरू नेताहरूसँग भेटघाट हुँदाखेरि तपाईँले यसरी यो फलानामा लेखेको चाहिँ अलिकति त्यस्तो होइन है भन्ने खालका त्यस्ता खालका कुराहरू चाहिँ आए। प्रष्टीकरण त्यस्तो खालको चाहिँ आए। तर त्यसरी तैँले यस्तो लेखिस् त चाहिँ नलेख भन्ने खालको त्यस्तो किसिमको त कहिले पनि आएन। संस्थागत रूपमा चाहिँ बरु सिस्नुपानीलाई चाहिँ बेला बखत त्यस्ता कुराहरू अलिक कडा शब्दहरूमा आउने गर्छन्। धम्की त नभनौँ, धम्की त त्यस्तो आएन। कुनै बेला एकचोटि चाहिँ बरु प्रहरीको लखेटाइमा सम्म लाठीचार्जहरूमा सम्म चाहिँ हाम्रै कार्यक्रममै सम्म भयो एकचोटि। गणतन्त्र आउनुभन्दा अगाडि पहिला पञ्चायतकालमा त होइन, गणतन्त्र आउनुभन्दा अगाडि बहुदलीय व्यवस्थाकै बेलामा त्यस्तो चाहिँ आयो। अनि पछि बरु कहिलेकाहीँ व्यक्तिगत रूपमा नेताहरूले कसैले सिधै भन्न नसके पनि हामी कुराहरू चाहिँ सुन्छौँ। फलानुले यस्तो भन्नुभयो, फलानुले यस्तो भन्नुभयो, यसरी फलानु एकदमै रिसाउनु भएको छ हाम्रो देउसी, खास गरी देउसीबाट भन्ने खालका कुराहरू चाहिँ आउँछन्। कहिलेकाहीँ त नेताहरू चाहिँ यो वर्षको प्रस्तुतिसँग रिसाएर अर्को वर्ष नआएका घटना पनि छन्। गएर हामीहरू फकाउँछौँ, फुल्याउँछौँ। यसलाई व्यङ्ग्यको रूपमा बुझ्नु पर्यो, व्यक्तिगत होइन, यसरी नरिसाउनुहोस् पनि भन्नुपर्छ होइन। त्यस्तोहरू त हुन्छ। यो राजनीतिलाई आधार मानेर यहाँले लेख्नु भएको व्यङ्ग्य कविता छ हुन्छ, म सुनाउँछु तपाईँलाई। तपाईँले आज मलाई अलिकति पुराना कविताहरू सम्झाउनु भयो मलाई। होइन, यो दर्शकहरूको पनि चाहना त्यही नै रहन्छ। त्यो खालका कविताहरू धेरै सञ्चार माध्यममा गएर पढिँदैन होइन। त्यसले गर्दा एकदम मलाई रमाइलो लाग्यो। दर्शकहरूले चाहिँ युट्युबमा पनि हेर्न सक्नुहुन्छ। हाम्रो अहिले धेरै चलेका प्रसारण छ र राजनीतिक व्यङ्ग्यका कविताहरू युट्युबहरूमा पनि धेरै छन्। ठिक हो, तपाईँले भन्नुभएको एउटा कविता छ। यो पनि अलिक पुरानो कविता हो। मैले केही पटक त सुनाएकै कविता हो, तर पनि यो ठिक छ। शहीदका सपनाहरू भन्ने मेरो कविताको शीर्षक हो होइन। शहीदका सपनाहरू, कसरी शहीदका सपनाहरू पुरा भइरहेछन् होइन, हुँदै आएका छन् पहिलेदेखि, अब पनि हुँदै जालान् जस्तो छ। शहीदका सपनाहरू। महानगरीय फोहोरको थुप्रोबाट निस्किएको टाउको फुटाउने दुर्गन्ध हो, या गाडीभित्रको मासुको थुप्रोबाट निस्किएको सडकै मगमगाउने अत्तरको गन्ध हो। छुट्याउन नपाउँदै एउटा चिल्लो मर्सिडिजले तपाईँलाई हिलो छ्याप्दै बेतोडसँग दौडियो भने सम्झिनुहोस्, शहीदको एउटा सपना सिंहदरबारतिर साकार हुन दौडिएको हुनुपर्छ। थुप्रै मान्छेका लासहरूको भर्याङ चढेर कोही एकाएक गद्दीमा पुग्यो र दारा नङ्ग्राहरू उमारेर धमाधम तिनै लासहरूलाई चिथोर्न थाल्यो भने, तिनै लासहरूलाई निचोर्न थाल्यो भने, अन्यथा अर्थ लगाएर शङ्का नगर्नुहोस्, उसले साकार पार्न चिथोरेर निचोरेर शहीदका सपनाहरू खोजेको हुनुपर्छ। कुनै खबटे नेताको गर्दनको घेरा अधिकतम साइजसम्मको भइसकेको भए, कुनै पटपटी फुटेका गोब्रे खुट्टाले रातारात कार्पेट बाहेक अन्त टेक्न छाडिसकेको भए, महान क्रान्तिकारी नेताकी पत्नीले 2-4 नोकर चाकर पालिसकेकी भए, ढोकामा उभिएर पालेले नेतालाई स्यालुट हान्न थालिसकेको भए, निसङ्कोच सम्झनुहोस्, प्रजातन्त्रले निश्चित आकार लिइसकेको हुनुपर्छ। शहीदका सपनाहरू साकार भइसकेको हुनुपर्छ। कतै सार्वजनिक स्थलहरूमा महान प्रजातन्त्रवादी नेताका नातिहरूले तीखा चक्कुहरू चम्काइरहेका भए, महान कम्युनिस्ट नेताका छोरीहरूले टेलिभिजन वा नाइट क्लबहरूमा नाइटोमा मुन्द्रो टल्काइरहेका भए, ढुक्क हुनुहोस्। पटक अब हामीले 1 मिनेट मौन धारण गर्नै परेन। शहीदको आत्माले चिर शान्ति पाइसकेको हुनुपर्छ। 5 तारे होटलमा विकासका लहरहरू ल्याइसकेर केही सुकिला राम्रा ठुलो साइजका भुँडीहरूले थुप्रै बोतल र प्लेटहरू सिद्ध्याइसकेको भए,
कुनै बोतल र प्लेटमा एउटै थोपो र चोक्टो पनि बाँकी नरहेको भए तपाईँ ढुक्क भएर सुत्नु भए हुन्छ। शहीदको एक थोपो रगत पनि खेर गएको छैन। शहीदको एउटै सपना पनि अधुरो रहेको छैन। तपाईँ त ढुक्क हुनुभयो, राम्रो भयो। तपाईँ त ढुक्क हुनुभयो, राम्रो भयो। हुनसम्म बिस्मात त मलाई पो लागिरहेछ। अहिले शहीदका सारा सपनाहरू यसरी धमाधम साकार भएको देख्दा लागिरहेछ उस बेलै गोली लागेर किन भुतुक्कै भइएन छ। बाफरे हजुर, तिखो प्रयास। शहीदका सपनाहरू यसरी पुरा भइरहेछन्। हो, शहीदका सपना पुरा भएको देखेपछि त्यस्तो लाग्छ नि त। हो नि, हो नि, हो नि। नेताहरूलाई यसले त गम्भीर ध्यानाकर्षण गर्नुपर्ने हो। हामी कुन बाटो हिँडेका छौँ होइन, शहीदका सपनाहरू व्यङ्ग्यात्मक रूपमा कसरी पुरा गरेका छौँ भन्ने कुरामा उनीहरूको गम्भीर ध्यानाकर्षण हुनु पर्यो हो। अब यो कोभिड-19बाट अब विश्व नै आक्रान्त छ। अब हामी पनि स्वाभाविक रूपले अछुतो छैनौँ नै। अब यो बिचमा सर घरमा बस्नुभयो, समय अलिकति व्यवस्थापन गर्न सजिलो पनि भयो अनि एउटा सर्जकका लागि अलिकति समय पनि ठिकठाक छ, उर्वरताको हिसाबले पनि समयका हिसाबले पनि। अनि यो बिचमा केही रचनाहरू गरियो हामीले। अब कोभिडको यो अवधिमा कविताहरू चाहिँ मैले एक दुईवटा लेखेँ। त्यो कविता त मैले यहाँ बोकिनँ। खास गरी मैले गाई जात्राको बेलाको लागि अलिकति समसामयिक विषयवस्तुमा कविता लेखेँ। अरू एक दुईवटा रचनाहरू, निबन्धहरू लेखेँ। यसबिचमै के भयो भने मैले यो नियमित रूपमा 2063 सालदेखि लेख्दै आएको थिएँ। यो नेपाल पत्रिकामा झटारो लेख्दै थिएँ। नेपाल पत्रिका यो कोभिडकै बिचमा बन्द भयो। बन्द भएपछि त्यतापट्टिको त झटारो पनि लेख्नु परेन। त्यस पछाडि मैले यो अवधिमा चाहिँ 2टा किताबहरू तयार गरेँ। एउटा किताब चाहिँ प्रिय चिठीहरू भन्ने किताब हो। त्यो चाहिँ लेखेको भन्दा पनि सङ्कलन छँदै थियो, त्यसलाई सम्पादन गरेर एउटा किताबको रूप दिएँ। यो कस्तो एउटा रमाइलो मलाई लागिरहेको छ। त्यो किताब निस्किन लागेको छ, अब यो दसैँ पछितिर निस्किन्छ होला। अघि मैले कविताहरू पढेँ। हजुर, त्यो बेला कुनै बेला म धादिङमा टिचिङ गर्थेँ, स्कुलमा पढाउँथेँ। त्यस पछाडि म काठमाडौँ आएर यसै गरी डेरामा चाहिँ विभिन्न किसिमका समस्याहरूसँग जुझ्दै बसेको थिएँ। त्यो बेला चाहिँ मलाई घरबाट बुवाले लेखेका, भाइ बहिनीहरूले लेखेका, दाजुले लेखेका होइन, अनि साथीभाइहरूले लेखेका चिठीहरू चाहिँ मसँग सङ्कलित थिए। साना साना भाइ बहिनी भर्खर चाहिँ 1मा 2मा 3मा पढ्दै गरेका यस्तो धेरैजना चाहिँ आफन्त नातागोता साथीभाइले लेखेका चिठीहरू मसँग सुरक्षित रहेछन्। अघि तिनीहरूलाई चाहिँ पल्टाएर पढ्दै जाँदाखेरि मलाई त्यो तिनीहरूलाई नि एकचोटि बोलाएर सुनाउन मन लाग्यो कि कस्तो उनीहरू मध्ये कतिपय त नाति नातिना भइसक्यो अहिले। मलाई त्यो चिठी लेख्नेहरू कति होइन, कति ठुल्ठुला चाहिँ वरिष्ठ व्यक्तित्वहरू भए, कोही ठुल्ठुला पदमा पुगे होइन, कोही विदेशतिर छन्, कोही कहाँ छन्। एकचोटि तिनीहरूलाई सुनाउन पाए हुन्थ्यो जस्तो लाग्यो। अनि पछि मैले के विचार गरेँ भने यो त सुरक्षितै गर्नुपर्छ भन्ने हिसाबले मैले त्यसलाई एउटा किताबको रूप दिँदैछु। प्रिय चिठीहरू भन्ने एउटा किताब त्यो निस्किँदैछ। त्यो गरेँ यो अहिलेको लकडाउनमा। र अर्को मैले कहिले नगरेको काम, म हास्यव्यङ्ग्य मात्रै लेख्ने मान्छे। हास्यव्यङ्ग्यका निबन्ध र कविता, केही संस्मरणहरू, हास्यव्यङ्ग्यात्मक केही अरू रचनाहरू मैले लेखेको छु। तर मैले आख्यानमा चाहिँ खासै कलम चलाएको थिइनँ। एउटा उपन्यास मैले लेखेँ। सबै यिनै आफ्नै भोगाएका, आफ्नै वरिपरिका घटनाहरूलाई समेटेर एउटा उपन्यास लेखेँ। पसिनाका पाइला भन्ने। त्यो एकदम करिब आज तपाईँसँग मेरो भेट भयो। आज नै मैले त्यसलाई फाइनल गरेर सम्पूर्ण त्यसका सामग्रीहरू तयार गरेर सकेर मैले सेटिङमा पठाएँ। यो मौका मैले तपाईँलाई प्रकाशोन्मुख छ। हजुर, एकदम दसैँभन्दा अगाडि दसैँको कोसेली हुने गरी त्यो एउटा गरेँ मैले। भनेपछि कस्तो आफैले प्रकाशन गर्नुभएको छ? कुनै प्रकाशनले? यो मन्जरी पब्लिकेसनले। मन्जरी पब्लिकेसन, हजुर, त्यसले प्रकाशन गर्छ। भनेपछि हामीले 8-10 दिन पछाडि त्यो किताब अब मेरो विचारमा दसैँ असोजको अन्तिमतिर मध्यतिर किताब आउँछ। यी एकदमै चाहिँ यसपालि नयाँ नौलो काममा हात हालेँ मैले। यो लकडाउनको मैले लाभ यसरी लिएँ। वास्तवमा लकडाउनमा लेखक कविहरू धेरै नै सक्रिय भएको
देखियो क्या कतिपय ठाउँमा त अब सामाजिक सञ्जालबाट पनि धेरै सुन्न मान्छेहरूका आर्थिक समस्याहरू छन्, तल्लो तहका मान्छेहरूलाई धेरै समस्याहरू परेका छन् होइन। अब विभिन्न किसिमका व्यवसायहरू, होटलहरू, यातायातका चिजहरू योहरूमा धेरै मान्छेहरूलाई चाहिँ एकदम धेरै तल पुर्याइदिएको छ कोभिडले। अवश्य। तर कतिपयले चाहिँ यसबाट लाभ पनि लिएका छन् होइन। कृषि व्यवसाय अलिकति राम्रो भएको छ। अनि यो साहित्यिक क्षेत्रमा पनि एकदमै माहौल चाहिँ ज्यादै बनेको जस्तो समय भयो, मान्छेले सुन्न पढ्न पाए नि। हो, त्यो खालको एउटा माहौल चाहिँ बनेको छ। अब हामी केही समय हामीसँग बाँकी छ। हजुर। यहाँकै रचना हजुरबाट दर्शकहरूलाई हजुर लाभान्वित पुर्याउँ। हुन्छ, हस्। मैले यो केही पटक सुनाएकै कविता म फेरि सुनिन्छु एउटा अलिकति समसामयिक राजनीतिक विषयवस्तु होइन, अहिलेको सन्दर्भ पनि बुझिन्छ। माथि माथि हेर्नु भन्ने मेरो यो कविताको शीर्षक हो। माथि माथि हेर्नु। लामो छ समृद्धिको यात्रा, लामो छ समृद्धिको यात्रा, जताततै छ गाई यात्रा, पाइला पाइलामा छन् व्यवधान, हुनु छ एकदमै सावधान। माथि माथि जानु छ, माथि माथि जानु छ, छिटोभन्दा छिटो चन्द्रमा छुनु छ, चन्द्रमा छुनु छ। त्यसैले यात्रीहरू सबैले शिर ठाडो ठाडो गर्नु, कोही ननिउरनु, भुइँतिर नहेर्नु, भुइँतिर हेरेर धुलो उड्यो नभन्नु, हिलो भयो नभन्नु, महँगी खानेपानी र रोगका कुरा नगर्नु, पहिरो बाढी र भोगका कुरा नगर्नु, महान यात्राको शुभ साइतमा मसिना थाङ्ने कुरा गर्दै नगर्नु, ऐया आठो र माग्ने कुरा नगर्नु। महानगरलाई अबगालमा पार्न मध्य बर्खामा हिले सडकबाट किन हिँड्नु, महानगरलाई अबगालमा पार्न मध्य बर्खामा हिले सडकबाट किन हिँड्नु, बर्खा सकिएर खाडलहरू प्रष्ट देखिन्छन् अनि मात्र हिँड्नु। सम्भावित समृद्ध मुलुकका नागरिकहरूले छाती अलि फराकिलो बनाउनु, शिर ठड्याएर सरकारले जस्तै माथि माथि हेर्नु, तल तल हेर्दै नहेर्नु, पर पर हेर्नु, वरवर हेर्दै नहेर्नु, धुरी हेर्नु, बार्दली हेर्नु, घाम जुन र आकाशका तारा हेर्नु, पहिरो भेल र बाढी किन हेर्नु, सडकमा डुबेका गाडी किन हेर्नु। समृद्धिको यात्रामा केवल समृद्धि सम्झिनु, मूल्य वृद्धि नसम्झिनु, फेवा ताल सम्झिनु, महेन्द्र ताल सम्झिनु, महामारी र अनिकाल किन सम्झिनु। यात्रामा सबैले सतर्क रहनु, केही वर्षका लागि कोही पनि बाढीमा नबग्नु, पहिरोमा नपर्नु, हिलोमा नफस्नु, खाडलमा नखस्नु। विष मिसिएको तरकारी खाए पनि, मल भएको चामल र ढल मिसिएको पानी खाए पनि फोक्सो नबिगार्नु, फोक्सो नबिगार्नु, कलेजो र किडनी ठिकठाक राख्नु, भुइँचालो आए पनि नलड्नु, हृदयघात भए पनि नढल्नु, टाउकैमा आकाश खसे पनि खप्नु, सासै जान लाग्यो भने माथि माथि हेर्दै राम नाम जप्नु। समृद्धि एक दिन आउँछै आउँछ, समृद्धि एक दिन आउँछै आउँछ, त्यसैले आज खान पाए पनि अगाउनु, खान नपाए पनि अगाउनु। हजुर, एकदम युटोपिया छ यो समृद्धि होइन। हजुर, धेरै क्षेत्रलाई यहाँले प्रहार गरेर एउटै कवितामा गर्नु भएको छ। यहाँको विशेषता सरल शब्द, तिखो प्रहार होइन, मूर्छित प्रहार भनौँ न। अब यो क्षेत्रमा अहिले अलिकति आकर्षण व्यापक भएको छ, तर यसलाई कर्णप्रिय मान्ने, सुन्ने, तर कलम समातेर लेखिहाल्ने आँट क्षमता अलिक कमको छ। अब यो हास्य व्यङ्गमा आउन चाहने यो नवप्रतिभाहरूलाई यहाँ के भन्नुहुन्छ? यो कस्तो भने, यो तपाईँले नि भनिहाल्नुभयो, यो लेख्नलाई अलिक कठिन विषय हो। हास्य व्यङ्ग्य लेख्न एकदमै गाह्रो छ। व्यङ्ग्य मात्रै पनि धेरै लेखकहरूले लेखेको पाइन्छ होइन। अब हास्य मात्रै भयो भने त त्यो एक प्रकारले चुड्किला जस्तो हुन्छ। हास्य मात्रै भयो भने चाहिँ खालि हँसाउनका लागि मात्रै हुन्छ, त्यसको प्रभाव लामो पनि हुँदैन, त्यसले चाहिँ समाजलाई बाटो पनि देखाउँदैन। हास्य र व्यङ्ग्यको सन्तुलन गर्न सक्यो भने चाहिँ त्यो उत्कृष्ट रचना हुन्छ। अलिक कालजयी पनि हो, कालजयी पनि हुन्छ। अब लेख्न खोज्ने मानिसहरू, नवप्रतिभाहरू पनि ज्यादै कम हुनुहुन्छ यो क्षेत्रमा। लेखेर गएकाहरू पनि थोरै हुनुहुन्छ, हामी लेख्दै गरेकाहरू पनि थोरै नै छौँ, लेख्न खोज्नेहरू पनि थोरै नै हुन्छ। मन चाहिँ सबैलाई पर्छ होइन। कला क्षेत्रतिर अलि बढी छ, लेखनको क्षेत्रमा निकै कम छ। यसका लागि त अब यो तर लेख्न सक्यो भने एकदमै राम्रो हुन्छ होइन। यसको एउटा भनौँ न स्कोप भन्छ नि अङ्ग्रेजीमा, स्कोप एकदम राम्रो छ। किनभने
एक प्रकारले म आफैलाई गरेर हेरेँ भने पनि मलाई धेरै ठाउँबाट मेरो माग आउँछ क्या। म लेख्न सक्नु नसक्नु अर्कै कुरा हो, तर लेख्न सक्नुहोस् भनेदेखि धेरैतिरबाट जताततैबाट माग आउँछ, खुसी हुन्छन्, रमाउँछन्, मन पराउँछन् होइन। यो मान्छेलाई एउटा खुसी पार्नु पनि त एउटा पुण्य कार्य नै हो, पुण्य काम हो होइन, एउटा पुण्य काम हो। त्यसले गर्दा यसमा चाहिँ लाग्नुहोस् भन्छु। लाग्दाखेरि अलिकति केही सैद्धान्तिक अध्ययनहरू पनि थोरै गर्नुपर्छ। सैद्धान्तिक अध्ययनले पुस्तकै पढ्नुपर्छ भन्ने छैन, चेतना अलिकति हुनुपर्छ होइन। यसमा लाग्नु भनेको चाहिँ गाली गलौजका लागि लाग्ने, अश्लीलताका लागि लाग्ने होइन, कसैलाई चाहिँ होइन कुनै जात जाति लिङ्ग धर्म यस्ता कुराहरूलाई चाहिँ चोट पार्ने गरी गर्ने लेख्ने यो गर्नु हुँदैन होइन। यसमा चाहिँ धेरै योग्य र धेरै होसियारी साथ गर्नु रमाउँदै मर्माहत हो हो। कसैलाई पनि चाहिँ सिधा चोट प्रहार गर्नु हुँदैन। उसले पनि सुनेर एकछिन चाहिँ ओहो भनेर एकछिन हाँसोस्, जसलाई हामीहरू प्रहार गर्छौँ ऊ पनि खुसी होस्, पछि सम्झिँदाखेरि ओहो भन्ने होस् होइन। त्यसरी लेख्नुपर्छ। एउटा यो व्यङ्ग्य मात्रै लेख्दाखेरि त्यो अलिकति गाली गलौजतिर अलिकति ठाडोतिर जाने हुनाले नै हामी त्यसलाई चाहिँ हास्यको एउटा लेपन लगाउँछौँ। जसरी चाहिँ एउटा औषधि, तितो औषधिमा बाहिरबाट चाहिँ लेपन लगाइन्छ, क्याप्सुलहरू चाहिँ हामी तितो क्याप्सुल पनि सर्लक्क निल्छौँ, त्यसले चाहिँ शरीरलाई सन्चो गर्छ। त्यसरी नै हास्य व्यङ्ग्यमा पनि यो व्यङ्ग्यको जुन सिस्नु छ त्यसमा एउटा हास्यको पानीले होइन तातो र शीतल बनाएर अनि मात्रै चाहिँ त्यसलाई अनि मात्रै प्रहार गर्ने किसिमले त्यसरी गर्नुपर्छ। लेख्नुहोस्, यसमा लाग्नुहोस् भन्छु म होइन। अब बरु त्यसमा केही हामीले सहयोग गर्नुपर्छ, त्यसमा परिमार्जन गर्नुपर्छ, भयो भएन के भयो त्यो गर्नुपर्छ भने मैले त धेरैलाई गरेको पनि छु। धेरै नयाँ लेख्ने साथीहरूसँग मसँग सम्पर्क हुनुहुन्छ, म एकदम उहाँहरूसँग खुसी साथ उहाँहरूका रचनाहरू हेरिदिने, त्यसमा सुझाव सल्लाह दिने, त्यो चाहिँ म चाहिँ गर्दै आएको छु। अब हामी कार्यक्रमको अन्तमा आछौँ। हजुर। अब बिट मार्नभन्दा अगाडि हजुर दर्शकहरूलाई एकदम स्मरणीय हुने गरी हजुर अब यहाँले गर्नुभएका रचनाहरू सबै कालजयी नै छन्। हजुर। त्यो पञ्चायत कालमा लेखेको कविता अहिले सुन्दाखेरिमा पनि हिजो मात्रै लेखे हो कि जस्तो छ, साक्षात् छन् होइन। अलिकति बढी चाहिँ दर्शकहरूको फरमाइस भएको एउटा कविता सुनौँ। हुन्छ, अनि बिट मारौँ। हजुर। एउटा कविता यो पनि समसामयिक विषयसँग जोडिन्छ नै होला। अब हामी अलि धेरै जसो सरकारलाई, नेताहरूलाई गाली गर्छौँ। किन गाली गर्छौँ भने त्यो ठाउँ सुध्रियो भने यहाँ तल सबै सुध्रिँदै जान्छ कि हामी पनि सुध्रिन्छौँ कि होइन, हामीहरूले यसरी कविता चाहिँ लेखिरहनु पर्दैन थियो कि भनेर महान सफाई अभियान आउनुहोस् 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 नेपाल सरकारलाई सघाउनुहोस् भन्ने मेरो कविता हो। दुग्ध विकास संस्थानले वितरण गरेको दुध 10 मिनट उमालेर पिउनुहोस्। हामीहरूले यसरी सरकारलाई सघाउन थाल्नुपर्छ, यसरी सघाउनुपर्छ सबैले। दुग्ध विकास संस्थानले वितरण गरेको दुध 10 मिनट उमालेर पिउनुहोस्। खानेपानी संस्थानले बाँडेको खानेपानी 20 मिनट उमालेर झोल खानुहोस्। खाद्य संस्थानले दिएको चामल 30 सिटी लगाएर निल्नुहोस्। आउनुहोस् आउनुहोस् आउनुहोस्, गणतान्त्रिक नयाँ नेपालको राजधानीमा स्वास्थ्यकर जीवन चलाउनुहोस्। पौडी खेल्न सिकेर मात्रै राजधानीका सडकमा निस्कनुहोस्। पौडी खेल्न सिकेर मात्रै राजधानीका सडकमा निस्कनुहोस्। मोबाइलमा सिग्नल नदेखिए रुखको टुप्पामा चढ्नुहोस्। अस्ति लागेको आगो निभाउन भोलि आउँदै गरेको दमकललाई बाटो छाड्नुहोस्। हिजो दिउँसो भागेको लुटेरा समात्न आज आउन लागेको पुलिस भ्यानलाई स्वागत गर्नुहोस्। कृषि सामग्री कम्पनीले बाँडेको मलसँग ढुङ्गा र गिट्टी पनि प्राप्त गर्नुहोस्। आयल निगमले वितरण गर्ने तेलसँग पानी र हावा पनि बम्परमा लैजानुहोस्। सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, गणतान्त्रिक नयाँ नेपालको राजधानीमा महानगरपालिकाका मेयरले घुरेको कान थापेर सुन्नुहोस्। सरकारले वितरण गरेको दुध 10 मिनट उमालेर पिउनुहोस्। सरकारले बाँडेको खानेपानी 20 मिनट उमालेर खानुहोस्। सरकारले दिएको चामल 30 सिटी लगाएर निल्नुहोस्। कदाचित हैजा लागेमा सरकारी अस्पताल जानुहोस्। कदाचित हैजा लागेमा सरकारी अस्पताल जानुहोस्। डाक्टर नभेटिए पिएनले दिएको ओखती खानुहोस्। पिएन पनि नभेटिए झाँक्रीका शरण पर्नुहोस्। यमराजले नपत्याए बाँच्नुहोस्, नभए मर्नुहोस्। यति गर्दा पनि तपाईँ बाँच्नुभयो भने
यति गर्दा पनि तपाईँ उम्किनुभयो भने वायु सेवा निगमको जहाज चढ्नुहोस्, ताप्लेजुङ पुग्न उडेको दार्चुला पुगेर लड्नुहोस्। आउनुहोस् आउनुहोस् आउनुहोस्, नेपाल सरकारलाई सघाउनुहोस्। आउनुहोस् आउनुहोस् आउनुहोस्, नेपाल सरकारलाई सघाउनुहोस्। सबैलाई एउटै घानमा सरले सिद्धाइदिनु भएछ। यसरी हामीले सरकारलाई सघाउनुपर्छ, किनभने सरकारलाई पनि गाह्रो छ होइन, चारैतिरबाट प्रहार हुन्छन्। यसरी हामीले सघाउँदै जानुपर्छ भन्ने मेरो भनाइ छ। सर, यहाँले समय व्यवस्थापन गरेर यस्तो विषम परिस्थितिमा पनि स्टुडियोमै आएर एउटा चेतनामूलक व्यङ्ग्य प्रस्तुति यहाँबाट भयो। मिथिला नेपाल टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँप्रति आभार व्यक्त। हस्, म मेरो तर्फबाट पनि यहाँको कार्यक्रम, यहाँलाई र यो टेलिभिजन र हाम्रा दर्शक श्रोता सबैलाई मेरो एकदमै अभिवादन छ, नमस्कार छ, धन्यवाद। दर्शकवृन्द, हामीले भर्खरै कुराकानी गऱ्यौँ र उहाँको प्रस्तुतिहरू यहाँहरूको बिचमा पस्क्यौँ। घरमा बस्नुभएको छ, कोरोनाको त्रासमा हुनुहुन्छ, कतिपयले आर्थिक समस्याबाट जुझ्नुपर्ने अवस्थाहरू पनि छन्, व्यापार व्यवसाय सबै चौपट भएको छ। तैपनि हाम्रो लक्ष्मण सरले भने जस्तो आउनुहोस् आउनुहोस् आउनुहोस्, यो कोरोनाबाट सजग हुनुहोस् र सरकारलाई सघाउनुहोस्। यति भन्दै मिथिला दर्पण, आजको मिथिला दर्पणको यो विशेष श्रृङ्खलाबाट म नारायण आचार्य यहाँहरूबाट बिदा हुन चाहन्छु। अर्को प्रस्तुतिमा अर्को विशेष व्यक्तित्वका साथ उपस्थित हुनेछौँ। आफ्नो ख्याल राख्नुहोला। मिथिला नेपाल टेलिभिजन सबैका लागि, सधैँका लागि। हस्त नमस्कार।